नेपाल सरकारले कोरोना परीक्षण र उपचारको खर्च नबिहोर्ने भनेपछि सत्ताधारी पार्टीका शीर्षस्थ नेता माधव कुमार नेपालले एक प्रेस विज्ञप्ति जारी गरेर त्यसको विरोध गरेका छन्। 2077 साल कार्तिक 4 गते आफ्नो लेटर प्याडमा जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, मुलुक कोभिड-19 को महामारीबाट आक्रान्त भइरहेको र बिरामीहरूको संख्या दिनदिनै बढिरहेको बेला नेपाल सरकारले सबै बिरामीको उपचार गर्न नसक्ने भन्दै आफ्नो उपचार आफै गर्नका लागि निर्देशिका जारी गरेको कुराप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको उक्त निर्णयका आधारमा सरकारी अस्पतालहरूले निशुल्क उपचार बन्द गरेका कारण संक्रमित नागरिकहरू थप मारमा परेका छन्। संकटका बेला राज्य सबै नागरिकको अभिभावकको रूपमा साथमा रहनुपर्ने बेलामा भएको यस्तो निर्णय बिल्कुल अनुचित छ। यस्तो महामारीका बेला सबै नागरिकलाई समान रूपमा उपचार गराउनुपर्ने दायित्वबाट सरकार विमुख हुन मिल्दैन। त्यसमा पनि गरिबी, अभाव र बेरोजगारीले पिल्सिएका बेसहारा तथा आर्थिक रूपमा विपन्न नागरिकको समस्याप्रति सरकार अत्यन्त संवेदनशील हुनुपर्नेमा नहुनु गम्भीर विषय हो। संक्रामक रोग सम्बन्धी हाम्रो विद्यमान कानूनी प्रावधानहरूले पनि सरकारलाई यो दायित्व सुम्पिएका छन् भन्ने कुरा ध्यानमा राखी सबै नागरिकको उपचार गर्नुपर्नेमा आम नागरिकमा थप आतंक सिर्जना हुने गरी गरिएको उक्त विभेदकारी, गैर जिम्मेवार र जनताप्रति अनुत्तरदायी निर्णय अविलम्ब फिर्ता लिन म सरकारसँग जोरदार माग गर्दछु। माधव कुमार नेपाल सत्ताधारी पार्टीका शीर्षस्थ नेता हुनुको साथसाथै पूर्व प्रधानमन्त्री पनि हुन्। यसैबीच सरकारका स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सम्पूर्ण नागरिकको जीवन रक्षाका निम्ति सरकार प्रतिबद्ध छ भन्दै यो भिडियो सन्देश सार्वजनिक गरेका छन्। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, हामी कोभिड-19 को महामारीको विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। दशैं, तिहार, नेपाल सम्वत, छठ लगायतका आसन्न महान चाडपर्वहरू मनाउँदा विशेष सावधानी अपनाई आफ्नो परिवार र नजिकका प्रियजनहरूको जीवन रक्षा गर्ने गरी मनाउनु पर्ने अहम दायित्व समेत थपिएको छ। कोरोना संक्रमितको उपचार नगर्ने सरकारको निर्णयको विरुद्ध नेपाली कांग्रेसका प्रवक्ताले उपचार गर्दिन सरकारले भन्दा जवाफमा जनताले कर तिर्दिन भने कसरी धान्ने सम्मान्य प्रधानमन्त्री भनेर प्रश्न गरेका छन्। उनले उपचार निशुल्क गर्ने घोषणा अविलम्ब गर्न विनम्र आग्रह स्वीकार गर्नुहोस् कि नो ट्रिटमेन्ट नो ट्याक्सको बुलन्द जनअभियान सामना गर्न तयार बस्नुहोस्, जय नेपाल भनेर सुझाव दिएका छन्। त्यस्तै विपक्षी नेपाली कांग्रेसका अध्यक्ष शेरबहादुर देउवाले पनि कर नतिर्ने अभियान सुरु गर्ने संकेत दिएका छन्। नेपाल सरकारले कसले उपचार पाउने कसले नपाउने भनेर एक विस्तृत विवरण पनि सार्वजनिक गरेको छ। त्यसमा विपन्नले निशुल्क पाउने भनेर लेखिएको छ, जसका लागि विपन्न हुँ भनेर घोषणा गर्नुपर्छ वा विपन्न भएको परिचय पत्र देखाउनुपर्छ भनेर लेखिएको छ। नेपाल सरकारको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रद्वारा जारी गरिएको विज्ञप्तिमा कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचार बापत अस्पतालहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी दोस्रो संशोधन आदेश 2077 अनुसार निशुल्क गर्न लक्षित वर्गहरूलाई देखाएको आधारमा गर्ने भनिएको छ। सम्बन्धित व्यक्तिबाट उल्लेखित आधारहरू माग गर्ने वा निजका आफन्तबाट निम्नानुसारका आधारहरू लिएर निशुल्क परीक्षण तथा उपचार गर्ने। तर आकस्मिक उपचारका लागि आधार प्रमाणहरू नभएकै कारणले उपचारबाट वञ्चित गर्न पाइने छैन। बिरामीहरूको आकस्मिक उपचारको व्यवस्था गरी आवश्यक आधार प्रमाण संकलन गर्ने भनिएको छ। त्यस्तै विपन्नलाई विपन्न परिचय पत्र वा विपन्न नागरिकलाई उपचार सम्बन्धी निर्देशिका अनुसारको सिफारिस वा स्वयं घोषणा मध्ये एक। त्यस्तै अशक्त प्रमाणित हुनको लागि आवश्यक आधारहरूमा अशक्तताका प्रमाणपत्र वा स्वयं घोषणा, असहायको पनि सिफारिस वा स्वयं घोषणा भनिएको छ भने अति अपाङ्गताको लागि अपाङ्गताको प्रमाणपत्र चाहिने बताइएको छ। ज्येष्ठ नागरिकको लागि 70 वर्ष पुगेको नागरिकताको प्रमाणपत्र वा उमेरको स्वयं घोषणा गर्नुपर्नेछ। त्यस्तै अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको सन्दर्भमा सम्बन्धित कार्यालयको परिचय पत्र वा सिफारिस चाहिने बताइएको छ। सरकारको घोषणामा जेसुकै भनिएको भए पनि सरकारी अस्पतालहरूले भने विपन्नताको कुरै नगरी सबैलाई धरोटी नबुझाइ भर्ना नलिने भनेर सूचना जारी गरिसकेका छन्। यसरी पैसा जम्मा गर्न नसकेर नै ज्यान जाने सम्भावना बढी भएको देखिन्छ। जस्तो कि धुलिखेल अस्पतालले जारी गरेको यो सूचना यस्तो छ। कार्तिक 3, 2077 मा जारी सूचनामा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको मिति 2077/7/2 को निर्णय अनुसार यस अस्पतालले कोरोना संक्रमण
कोभिड पोजिटिभ भई उपचाररत बिरामीहरूलाई मिति 2077 कार्तिक 2 गतेदेखि लागू हुने गरी निम्नानुसारको शुल्क स्वयं बिरामीहरूले बिहोर्नु पर्ने भएको जानकारी गराइन्छ। साथै भर्ना हुन अघि अस्पतालको नगद शाखामा धरौटी क्यास डिपोजिट राख्नु हुन जानकारी गराइन्छ। कोभिड-19 को संक्रमणको उपचार बापत लाग्ने शुल्कको विवरण भन्दै बिरामीको अवस्था सामान्य भएमा 3500 मध्य र जटिल बिरामीको 7500 र जटिल आइसियुमा राख्नुपर्ने बिरामीको लागि 15,000 रकम लाग्ने बताइएको छ भने धरौटी रकम कम्तीमा पनि 50,000, 1 लाख र 2 लाख धरौटी राख्नुपर्ने बताइएको छ। त्यसको साथसाथै थप शुल्कहरू पनि औषधि तथा रोग निदानमा प्रयोग हुने जाँचहरू तथा अक्सिजन चलाएमा थप शुल्क पनि लाग्ने बताइएको छ। यसमा निशुल्कताको कुनै कुरा गरिएको छैन। सरकारको विपक्षी पार्टी नेपाली कांग्रेस कमजोर साबित भइरहेको बेलामा सरकारको सत्ताधारी पार्टीभित्र नै पक्ष विपक्षमा यसरी आइरहेका आवाजहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। आफ्नै खर्चबाट परीक्षण तथा उपचार गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क सेवा प्राप्त गर्ने सहज अवसर पनि उपलब्ध गराइएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077-2/12 को निर्णय अनुसार कोभिड-19 को कारणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको शव व्यवस्थापन सम्बन्धी प्रोटोकल 2077 बमोजिम स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाले गर्ने नीतिमा कुनै परिवर्तन भएको छैन। जनताको रीतिरिवाज, संस्कार र परम्परा अनुसार शव व्यवस्थापन गर्ने मागलाई सम्बोधन गर्न र भौगोलिक विकटतालाई समेत ध्यान दिई शव व्यवस्थापन थप सहज बनाउन कार्यविधिमा केही व्यवस्था समावेश गरी यो परिवर्तन गरिएको छ। शव व्यवस्थापनमा खटिने व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सावधानी अपनाउन हार्दिक अपील गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण नागरिकको जीवन रक्षाको लागि सदैव प्रतिबद्ध छ। मन्त्रालयले सबै सरकारी, निजी तथा समुदायबाट सञ्चालित अस्पतालहरूलाई कोभिड-19 को परीक्षण तथा उपचार गर्ने गरी व्यवस्था गरेको छ। अक्सिजन, आवश्यक औषधि तथा उपकरणहरूको अभाव हुन नदिन मन्त्रालयले ठोस योजनासहित प्रभावकारी व्यवस्था मिलाइएको छ। देशभरि भेन्टिलेटर सहितको 2600 आइसियु तयारी अवस्थामा रहेका छन् र थप 400 को निर्माण भइरहेको छ। अक्सिजन र मोनिटर सहितको 3500 हाई डिपेन्डेन्सी युनिट थप्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाइएको छ। यसले कोभिड-19 का सिकिस्त बिरामीहरूको उपचारलाई सहज बनाउनेछ। अस्पताल नभएका 649 स्थानीय तहमा 5 बेडको अस्पताल स्थापना गरी सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरी पठाइएको छ र स्थानीय तहमा कार्य सुरु भइसकेको छ। यस कार्यले स्थानीय तहमा अस्पताल सेवाका लागि 3245 बेड थपिनेछन्। त्यसैगरी जिल्ला स्थित 58 अस्पतालहरूलाई 25 र 50 बेडमा स्तरोन्नति गर्दा 922 बेड, साबिका 11 अञ्चल उपक्षेत्रीय र क्षेत्रीय अस्पताललाई 200 बेडको जनरल अस्पतालमा स्तरोन्नति गर्दा 1035 बेड र प्रदेश स्थित 7 संघीय अस्पतालहरूलाई 500 बेडमा स्तरोन्नति गर्दा 1000 गरी कुल जम्मा बेड संख्या 6202 बेड थप गर्ने कार्य अगाडि बढेको छ। यसले गर्दा सबै तहमा अस्पताल सेवा उपलब्ध हुनेछ, जसले नागरिकको स्वास्थ्य सम्बन्धी हकलाई थप सुनिश्चित गर्नेछ। महामारीको सुरुवाती दिनदेखि नै कोभिड-19 को परीक्षण तथा उपचार निशुल्क गरिँदै आएकोमा नागरिक तथा निजी क्षेत्रको चाहना र माग अनुसार निजी क्षेत्रबाट सञ्चालित प्रयोगशाला र अस्पतालहरूमा कोभिडको परीक्षण तथा उपचार भइरहेको छ। हालसम्म देशभरि 41 सरकारी तथा 21 वटा निजी प्रयोगशालाहरूबाट 13,918 परीक्षण भएका मध्ये 2,31,405 व्यक्तिहरूले निजी तथा सरकारी प्रयोगशालाहरूबाट शुल्क तिरी परीक्षण गराएको देखिन्छ। कोभिडका लागि 70 वटा अस्पतालहरू तोकिएकामा 17 अस्पतालहरू निजी क्षेत्रका रहेका छन्। बाँकी रहेका देशभरिका सबै निजी अस्पताल तथा मेडिकल कलेजहरूले
आफूसँग रहेका कम्तीमा 50% सबै प्रकारका बेडहरू कोभिड उपचार व्यवस्थापनमा लगाउने व्यवस्था गरिएको छ। कोभिड बिमा वा स्वास्थ्य बिमा वा अन्य किसिमका व्यवस्थाहरूबाट समेत स्वास्थ्य परीक्षण र उपचारको प्रबन्ध समेत गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले मिति 2077/6/19 गते कोभिड-19 को परीक्षण तथा उपचार सम्बन्धी गरेको व्यवस्था अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गर्ने निर्णय गरेको छ, जसले स्वास्थ्य उपचारमा सामाजिक न्याय सहितको समता स्थापित गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा थप प्रभावकारी बनाउन उल्लेखित वर्गमा परेका नागरिकहरूको स्वास्थ्य उपचारको प्रत्याभूति गर्न आवश्यक भएकाले यो निर्णय लिइएको हो। कोभिड-19 को परीक्षण र उपचारमा गुणस्तरीय सेवाको पहुँच वृद्धि गरिएको छ। सबै नागरिकहरूको उपचार गर्न सक्ने गरी स्वास्थ्य पूर्वाधारहरू तयारी अवस्थामा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका कोभिड-19 का अस्पतालहरूमा उपचारका लागि जाने बिरामीहरूका लागि उपचारको कुनै विभेद नहुने गरी व्यवस्था मिलाइएको छ। विपन्न नागरिक, अशक्तता भएका, असहाय, एकल महिला, अपाङ्ग, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको छ। यो वर्गमा नपरेका सम्पूर्ण आमाबुबा, दिदीबहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा, अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज विधि र प्रणालीको व्यवस्था गरिएको छ। नेपाल सरकार नागरिकको संवैधानिक हक र सम्मानित अदालतको फैसलाप्रति थप संवेदनशील रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि नेपाल सरकारले लिएका निर्णयहरू नेपालको संविधान र प्रचलित कानुनका व्यवस्थाको अधीनमा रही निदान तथा उपचारको कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका कार्यविधिका आधारमा यसको रोकथाम, नियन्त्रण र उपचारलाई निरन्तरता दिँदै आएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन नेपाल सरकारले कोरोना उपचारबाट हात झिकेको हो कि भन्ने विषयसँग सम्बन्धित रहेर असोज 19 गतेकै मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा मैले के स्मरण गराउन यहाँ प्रयत्न गर्दैछु। राज्यले सबै नागरिकको स्वास्थ्य उपचारको व्यवस्थापन र प्रबन्ध मिलाएको छ। सरकारले स्वास्थ्य संरक्षणको विस्तार गरेको छ र परीक्षणको दायरा फराकिलो बनाएको छ र सबैलाई उपचारको सुविधा र उपलब्ध गराएको पनि छ। विशेषतः प्रथमिकता उपचारको निम्ति विपन्न वर्ग, आर्थिकमा विपन्न वर्ग, असहाय, अशक्त, एकल महिला, अपाङ्गता, ज्येष्ठ नागरिक र विशेष रूपमा यी वर्गको निम्ति निःशुल्क उपचारको व्यवस्था गरिएको छ, जसले राज्यले कसैलाई उपचारबाट वञ्चित नगर्ने नीति लिएको छ।